इलामका एक 36 वर्षीय युवक प्रेम प्रसाद आचार्यले 2079 साल माघ 10 गते संघीय संसद भवन अगाडि बानेश्वरमा आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाई आत्मदाह गर्ने प्रयास गरेका थिए। माघ 11 गते बिहान 5 बजे उपचारको क्रममा उनको निधन भएको छ। अनेकौं बाँच्ने विकल्प खोज्दा खोज्दै केही नलागेपछि आखिर प्रेम प्रसाद आचार्यले आत्मदाह गरे। मान्छे मृत्युदेखि डराउँछ, तर अनेक परिबन्धले घेरेपछि त्यो डरलाई पनि जित्दो रहेछ त्यही परिबन्धले। त्यसैको एउटा ज्वलन्त उदाहरण हुन् प्रेम प्रसाद आचार्य। देशमा व्याप्त भ्रष्टाचार, बेथिति तथा राजनीतिप्रतिको चरम निराशाको परिणाम हो प्रेम प्रसाद आचार्यको आत्मदाह। प्रेम प्रसादले देखिएर आफैलाई जलाए, यहाँ नदेखिएर यसै गरी भित्रै जलिरहने बेहिसाब छन्। देशमै केही गर्छु भन्दा भन्दै हारेर आत्मदाह गरेका प्रेम प्रसाद आचार्यले आत्मदाह गर्नुअघि सामाजिक सञ्जालमा उनको जीवनका इति वृत्तान्त लेखेर अस्ताएका छन्। उनले आत्मदाह गर्नुअघि फेसबुकमा लेखेको लामो स्ट्याटस यस्तो छ: म एक आम युवा, आम उद्यमी, आम व्यवसायी प्रेम प्रसाद आचार्य सन्तोष। जन्म 2043 साल भाद्र 1 गते। वतन सूर्योदय फिक्कल 11 केराबारी, इलाम, प्रदेश 1। रङ्गीन सपनाहरू बुनेर परिवार, समाज र देशप्रतिको जिम्मेवारी वहन गर्दै अगाडि बढिरहेको थिएँ। आज 36औं वसन्त पार गरिसक्दा पनि गरिएका कर्मबाट केही उपलब्धि हासिल गर्न नसकेको तीतो सत्यलाई ओकल्दै मैले यो देशमा पढ्दा, जागिर खाँदा, व्यापार गर्दा, वैदेशिक रोजगारमा जाँदा एवं उद्योग चलाउँदा भोग्नु परेका समस्या र ती समस्याहरूबाट पाएको शून्य उपलब्धि आज सरसर्ती यो सामाजिक सञ्जालमा लेख्ने अनुमति चाहन्छु। यो एक आत्मवृत्तान्त पनि हो र मेरो असफलताको कथा पनि हो। म विद्यार्थी कालमै रहँदा 2067 सालमा ब्रेन ट्युमर भएर बुबा बित्नुभयो। बुबा बिरामी हुँदै गरेको अवस्थामा नै मेरो विवाह भयो र बुबाको मृत्यु पश्चात म काठमाडौँमा श्रीमतीसँगै रहेर विभिन्न प्राइभेट स्कुलमा एवं थमेलका ट्राभल एजेन्सीमा काम गरेर गुजारा गर्न थालेँ। त्यसबेला हाम्री ठुली छोरीको जन्म भइसकेको थियो। पैतृक सम्पत्तिबाट पाएको इलाम फिक्कल बजारको घरलाई बेचेर काठमाडौँमा नै घर बनाउने प्रयत्न गरियो र त्यही अनुसार भयो। बुढानीलकण्ठमा घर बनाइयो र ठमेलमा ट्राभल एजेन्सी खोली काम गर्न थालियो। राम्रो चल्यो ट्राभल सुरुमा, तर बिस्तारै उधारो बजारले गाँज्न थाल्यो। चिनिया नागरिक, गोराहरू र काठमाडौँकै +2 कलेजहरू हाम्रा ग्राहक भए। चिनिया पर्यटकहरूले कहिले कबुल गरेको पैसा नदिने, ट्रेकिङ लाँदा बीच बाटोमा पुगेपछि यहाँ यति उकालो छ भनेको थिइनस्, यहाँ चिनिया खाना पाइँदैन भनेको थिइनस् आदि इत्यादि भन्दै न्यू खोज्ने अनि पूरा पैसा कहिल्यै नदिने। चिनिया पर्यटक छोडेर +2 का विद्यार्थीहरूलाई आफ्नै जन्म जिल्ला इलाम लान थालियो, दार्जिलिङ र सिक्किम समेत गरेर। इलाममा टी टुरिज्मको अवधारणा ल्याउने म र मेरा साथी युवराज गौतम हुन् भन्दा फरक नपर्ला। तर काठमाडौँका +2 कलेज कहिल्यै पूरा पैसा नदिने। 4-5 लाखको व्यापार अर्थात् टुर प्याकेज लानुपर्ने हुँदा 3 लाख जति एडभान्स दिने। त्यत्रो पैसा एडभान्स पाएपछि व्यापार नगर्ने कुरै भएन। तत्पश्चात बाटोदेखि नै न्यू खोज्न थाल्ने, टुर नै तिक्ततापूर्ण हुने। बाटोमा सबैभन्दा धेरै कम्प्लेन खानामा आउने। ए हजुर, हाम्रो देशमा बाटोमा खाना खराब छ, यो देशको सरकारले त्यस्तै खा भन्छ, कहिल्यै सुधार हुँदैन, म के गरौँ? अनि काठमाडौँ आएपछिको कथा उही। कलेजमा बाँकी पैसा लिन जाँदा अनेक बहाना बनाउने। घरि इक्जाम टाइममा आउनुहोस्, फी उठ्छ अनि दिन्छौँ। घरि एडमिसन टाइममा आउनुहोस्, दिन्छौँ भन्ने, तर पैसा नदिने। काठफोर्ड कलेज बालकुमारीले दादागिरी शैलीमै 1,75,000 दिएन। सान इन्टरनेसनल कलेज नक्सालले 90,000 दिएन। यी त एकमुष्ट हुन्, खुद्रा खुद्री कति दिएनन्। ठमेलमा अफिस भाडा दिनु परिहाल्यो, कर्मचारीलाई तलब दिनु परिहाल्यो अनि सुरु भयो ऋणको सिलसिला। यो देश उधारो बजारले सबैभन्दा धेरै बिग्रेको रहेछ भन्ने त्यहीँबाट थाहा भयो। बजारमा जताततै लुटेरा मात्र रहेछन्। ट्राभल चलाउने क्रममा 1-2 जना गोराहरूलाई पोखरा, कान्द्रुक, काठमाडौँ भ्याली, नगरकोट आदि गन्तव्यमा लानुपर्ने हुँदा भाडाका गाडी लानुपर्ने। महँगो पर्ने भएकोले आफ्नै गाडी किनौँ भन्ने लागेर सुजुकी अर्टिगा गाडी किन्ने जमर्को गरियो। एनआइसी एसियाले फाइनान्स गरिदिने भयो।
6 लाख डाउन पेमेन्ट गरेर अरू किस्ता तिर्ने गरी गाडी निकालियो। डाउन पेमेन्ट मध्ये 4 लाख जम्मा गरियो। 2 लाख सोरुमले भनेको समयमा दिन सकिएन। 2 महिना समय मागे, दिएन अनि गाडी फिर्ता लग्यो। सुजुकी सोरुम थापाथलीले मेरो 4 लाख खायो, फिर्ता दिएन। यहाँ नहुनेलाई र केही गर्न खोज्नेलाई नै लुट्दा रहेछन्। हुँदा हुँदा ट्राभलबाट यति घाटा हुन थाल्यो कि मैले थाम्नै सकिनँ। गोरा आउनै छाडे, चिनिया पर्यटक पैसै नदिने, +2 कलेजहरू पनि पैसै नदिने, भारतीय पर्यटकहरू खर्च नै नगर्ने, फाइदै नहुने। ट्राभल बेचेर विदेश जाने जमर्को गरियो। त्यसबेलासम्म काठमाडौँको घर, जग्गा, सम्पत्ति सबै सकियो र उल्टो ऋण लाग्यो। विदेश जाने भनी जमर्को गर्दा झण्डै 1 वर्ष लाग्यो र त्यो समय पनि ऋणमै परिवार चलाइयो। जसोतसो बाहिर गइयो कतार। अफिस असिस्टेन्टमा अन्तर्वार्ता पास गरेर गएको। आफ्नै दक्षताले 6 महिनामै सेल्स एन्ड मार्केटिङ म्यानेजर भइयो। 5000 कतारी रियाल तलब थियो। खाने, बस्ने, गाडी, इन्टरनेट सबै कम्पनीले दिने, अरू के चाहियो। 2014 देखि 2017 सम्म कतार बसी सबै ऋण तिरी थोरै पैसा बचाएर देश फर्किए। श्रीमती र आफन्तको सल्लाह र आफ्नै इच्छा बमोजिम जन्मथलो इलाम घर गएर सूर्योदय एग्रो इन्डस्ट्रिज एन्ड फार्म हाउस प्राली इलाम एग्रो मार्ट नामक उद्योग खोलियो। सूर्योदय 11 केराबारी इलाममा। गल्ती यही गरिएछ। मैले सोचे पैसालाई जग्गामा फ्रिज गर्ने होइन, चलायमान बनाउने, उद्योग खोल्ने, पैसा कमाउने र सबैको उदाहरण बन्ने। बचेको पैसाले जग्गा किनेको भए यति बेला 5 डबल हुने रहेछ। मैले कतार बस्दा इजरायल, अस्ट्रेलिया, नर्वे आदि देशबाट आएको ताजा फलफुल, तरकारी, मासु एवं विविध धेरै खाएँ, देखेँ। हाम्रो देशमा पनि यस्तै गरी सुरक्षित प्याकिङ गरेर मौलिक खानेकुराहरू बजारमा बेच्न सकिएला भन्ने आँट आएर त्यही गर्न थालियो। इलाम घिउ, इलाम गुन्द्रुक, इलाम अकबरे अचार, तामाको अचार आदि प्रोडक्ट्स बनाई बेच्न थालियो। सुरुमा गाडी भाडामा लिएर झापाको बिर्तामोड, दमक, इटहरी, धरान, विराटनगरसम्म साना ठुला किराना पसलदेखि गोर्खा डिपार्टमेन्ट, बराहा डिपार्टमेन्ट, किनमेल डिपार्टमेन्ट, 87 डिपार्टमेन्ट, एनएमसी सहकारी पसल जस्ता ठूला मार्ट सबैलाई सामान बेचियो। यति हत्तु भइयो कि पैसा कहिल्यै समयमा पाइएन बजारबाट। सबैलाई उधारोमा सामान बेच्नुपर्ने र पनि हामफाली हालियो, फुत्कन सकिएन। नाफा त के, झन ऋण बढ्न थाल्यो उधारो बजारले। कच्चा पदार्थ, फ्याक्ट्री अपरेसन कस्ट, ट्याक्स, लेबर, स्टाफ स्यालेरी आदि सबै नगदमा किन्नुपर्ने, खर्च गर्नुपर्ने। तर बजारलाई उधारोमा सामान दिनुपर्ने, त्यो पनि 12 बखडा लगाएर। जम्मा 30-35% नाफा देखिने कागजमा, तर बजारमा सामान फस्ने हुँदा 6 महिनामा मात्र बल्ल तल्ल पैसा उठ्ने, केही पर्सेन्ट ब्याड डेब्ट्स हुने। यता फ्याक्ट्री, र मेटेरियल्स, वेजेज एन्ड स्यालेरी नगदमा खर्च गर्नुपर्दा र बैंकले पनि ऋण बन्द गरेको कारणले व्यक्तिगत ऋण 36% सम्म ब्याज तिरियो। अनि नाफा सकिवरी उल्टो घाटा हुने। घाटा पूर्ति गर्न लागेको ऋण र ब्याज तिर्दा तिर्दा डब्बल तेब्बर घाटा हुने। एउटा ऋणको ब्याज तिर्न अर्को ऋण लाग्ने। अनि केही पसलेहरूले सामान बेच्न नसक्ने अनि अन्त्यमा एक्सपायर भयो भन्दै सामान फिर्ता दिने। पसले, रिटेलर्सहरूले केही रिस्क नै नलिने। आफूले नगद लगानी गरेको प्रोडक्ट्स बजारमा उधारो बेच्दा त्यो लगानीको ब्याज र त्यो ब्याज तिर्न नयाँ ऋण, अनि नयाँ पुरानो ऋण ब्याज तिर्न फेरि नयाँ ऋण। घर खर्च चलाउनै पर्यो, नानीहरूको शिक्षा र लालन पोषण गर्नै पर्यो। अनि सकिँदैन त सबै सम्पत्ति? त्यो काम फट्ट छोडौँ, के गर्नु अन्य? लगानी फसेको छ, नछोडै पार लाग्ने उपाय नै छैन। फेरि हाम्रो समाज यति अर्काको चासो गर्ने कि नयाँ काम थाल्दा ऊ फेरि गरिराखेको काम छोड्यो, यो मान्छे स्थिर छैन, काम फेरेको फेरै गर्छ, यसले केही गर्दैन जीवनमा, आदि इत्यादि भनी जता गए पनि लान्छना र उपदेश सुनिरहनु पर्ने। सयौं पटक आत्महत्या गर्ने प्रयास गरेँ, सकिन। आफैले चलाएको गाडी दुर्घटना गराउने प्रयास गरेँ, भएन। श्रीमती, छोराछोरीको माया र कर्तव्यले नै मर्न सकिन। फोन कल यति सामना गरे कि फोनोफोबिया नै भयो। कहिलेकाहीँ फोन नेटवर्क नआउने ठाउँमा पुग्दा मन आनन्दित हुने। 2-3 वर्षदेखि डिप्रेसनमा थिएँ, कसैले बुझेन। म डिप्रेसनमा छु भन्दा उल्टै गाली खाइयो, लड्दै पड्दै बाँचियो। स्क्याटर्ड रिटेलिङले पार नलाग्ने देखिएपछि डिलरसिपमा जाने निर्णय गरियो। फेरि सरकारले यति शास्ति दिन थाल्यो कि सामान लिएर धरान, विराटनगर जान नपाइने भइयो। फ्याक्ट्रीले डाइरेक्ट रिटेलिङ गर्न नपाइने रे।
अनि भिसिटिएस सिस्टम रे, अडिट वा कतै पनि रेकर्डमा नआउने भिसिटिएस के लागू गरिराखेको? बाटोमा प्रहरीलाई घुस उठाउने मेलो मात्र। यदि भिसिटिएस छैन भने 5,000 सम्म तिरेको छु प्रहरीलाई। इलामको सब्जी काठमाडौँ बेच्न लिएर आउँदा पनि भिसिटिएस रे। अनि बाटोमा चेकिङमा बसेका प्रहरीलाई सब्जी बाँड्दै आउनुपर्ने, नदिए आफै गाडीमा चढेर झिक्ने। कति लुट्छौ हो, जताततै लुट्ने मात्र। भाडाका गाडीले पनि लुट्ने, प्रहरीले पनि लुट्ने, सरकारले पनि करको नाममा लुट्ने, बजारका रिटेलरले पनि लुट्ने। अनि जग्गा जमिन नबेचेर के गर्नु त? कृषिजन्य वस्तुको कारोबार गरेको हुनाले प्रदेश 1 सरकार कृषि तथा भूमि व्यवस्था मन्त्रालयले खुलाउने अनुदान कार्यक्रम 4 पटक अनुदान पाऊँ भनी निवेदन दिइयो। सर्टलिस्टमा परिन्थ्यो नै। अनुगमन गर्न आउँदा तपाईको सोच राम्रो रहेछ, काम पनि राम्रो रहेछ, यस्तो मौलिक वस्तुको बजारीकरण गरिदिनु भएको रहेछ, पक्का पाउनुहुन्छ अनुदान भन्ने। अनि रिजल्ट आउने बेला कहिल्यै मेरो कम्पनीको नाम नहुने। म इलाम सूर्योदय नगरपालिका 11 वासी, मेरो फ्याक्ट्री पनि त्यहीँ। मेरा वडाका तत्कालीन वडा अध्यक्ष टेकबहादुर राईज्यूको साङपाङ डेरीले 3 लाख र 10 लाख गरी 2 वर्ष लगातार अनुदान खाए र तेस्रो वर्ष उनकै साम्पाङ बङ्गुर फार्मले 25 लाख अनुदान खायो। मेरै आँखा अगाडि इलामकै मैनालीजीको साङ्ला टी स्टेटले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, अर्ग्यानिक प्रमाणीकरण र गाडी गरी एकै वर्षमा एकै उद्योग एकै सरकारबाट 20-25 लाख अनुदान खायो। हामी चिल्लै। अनि बल्ल थाहा भयो अनुदान लिनलाई कि जनप्रतिनिधि, कि पार्टीको झोले, कि त अनुदान दिने निकायका कर्मचारीलाई घुस दिनुपर्ने रहेछ। सच्चा कर्मनिष्ठ भएर नहुने रहेछ। डिलर र ठूला मार्टमा सामान दिनुपर्दा वार्षिक कारोबार 50 लाख नाग्ने अनि उनीहरूले नै भ्याट बिल नै खोज्ने भएकाले भ्याटमा जानुपर्ने बाध्यता भयो र गइयो। अनि सुरु भयो अर्को दशा। फेरि हाम्रो देशको कर प्रणाली साह्रै अप्ठ्यारो। व्यापारमा घाटा छ, घाटा देखाउँ बैंकले लोन नदिने, नाफा देखाउँदा प्राली कम्पनीले वार्षिक नाफाको 25% कर तिर्नुपर्ने, खर्च देखाउन आफूले श्रीमतीले तलब खाएको देखाउँदा 1% टिडिएस तिर्नुपर्ने, फेरि वार्षिक 4,50,000 नाघेमा करको दर बढ्ने, महिनै पछि 10 लाख कारोबार भएमा 13% भ्याट अर्थात् 1,30,000 महिनाकै सरकारलाई बुझाउनु पर्ने, त्यो विलम्ब भएमा 25% ब्याज तिर्नुपर्ने, वर्षमा एकपटक कम्पनी रजिस्ट्रारमा, घरेलुमा, नगरपालिकामा कम्पनी रिन्यू शुल्क बुझाउनु पर्ने तेहेरो कर अनि वार्षिक अडिट शुल्क आदि। कसरी थाम्छ एउटा गाउँमा रहेको कम्पनीले यी सबै शुल्क र भार? रसियामा उद्योग व्यापार गरी अर्बपति भएका डाक्टर उपेन्द्र महतो एवं डाक्टर समता प्रसादले नेपालमा चलाउनु भएको नेपाल ग्रामोद्योग भन्ने कम्पनीलाई कृत्रिम ब्रान्डमा घिउ बनाएर दिए। सुरुमा राम्रो पेमेन्ट गरे, एडभान्स पनि दिए। हुँदै गएपछि पैसा नदिने, मेरो सिको गरेर आफै घिउ बनाउने अनि बिगार्ने, अनि तपाईको घिउ एक्सपायर भयो भन्दै फिर्ता लैजा भन्ने। बेच्नै सक्दैनौ भने 9 महिनासम्म तिम्रो गोदाममा राख्न एउटा निम्न स्तरको उद्यमीलाई लुट्न किन कम्पनी खोलेको नेपाल आएर? नेपाल ग्रामोद्योगलाई म चुनौती दिन्छु। मेरो जति पैसा खाएको छौ तुरुन्त फिर्ता गर अनि तिम्रो फेलर भएको गुड्स एक्सपायर र ड्यामेजको तिमी नै रिस्क ल्याऊ। अर्को चुनौती, मलाई सामान फिर्ता गरेँ भन्दै डेबिट नोट काट्दै बस्छ तिम्रो एसी डिपार्टमेन्ट। पुष्टि गर मैले सामान रिसिभ गरेको। मेरो कम्पनीको छाप वा मेरो सही देखाऊ तिम्रो रिटर्न बिलमा। सामान तिमीहरूको गोदाममै एक्सपायर भयो भने वा बजारमा फिर्ता आयो भने डेबिट नोट काटिहाल्ने अनि मैले पाउने पैसाबाट त्यसको भ्यालु घटाउने। तिमीहरू सब लुटेरा हौ। आफ्नो फ्याक्ट्री कहीँ पनि छैन। बजारमा प्रकृति ब्रान्डका जति पनि खाद्य वस्तु बेचिरहेका छौ ती सबै अर्कैले बनाइदिएका हुन्। म जस्तै साना साना कम्पनीहरूबाट लुटेका हौ। मार्जिन पनि तिमीहरूले भनेकै हुनुपर्ने, एमआरपी पनि तिमीहरूले नै तोक्नुपर्ने। यो कहाँको न्याय हो? भाट भटेनीका मिन बहादुर गुरुङजी, तपाईलाई 30% मार्जिन दिनुपर्ने अनि साना ठुला उत्पादक सप्लायरले तिम्रो मार्ट भरिदिनुपर्ने उधारोमा, अनि कन्ट्र्याक्टमा 1 महिनाभित्र पैसा दिन्छौँ भन्ने, 3 महिनासम्म पनि सामानको पैसा नदिने। मलाई यति झुलायो कि 3 महिनापछि नाम नमिलाइकन विराटनगर चेक पठायो। इलामदेखि विराटनगरसम्म एउटा चेक लिन गएँ तर नाम नमिलेको, अनि त्यो चेक सच्याउन काठमाडौँ बोलायो र 1 हप्ता पर्खाएर बल्ल चेक सच्यायो। म इलामदेखि विराटनगर काठमाडौँ कुद्दै तिमीलाई दिएको सामानबाट हुने नाफा घाटामा परिणत भयो। त्यही भएर भाट भटेनीलाई सामान दिन छोडेको मैले। तिमीहरू लुट्ने मात्र हौ।
तिमीलाई थाहा छ सामान उत्पादन गर्न कति दुःख हुन्छ? बिग मार्टको 32 वटा शाखा थियो काठमाडौँमा। मैले सामान बेच्दा पेमेन्ट टर्म्स एज पर सेल्स राख्यौ, सामान दिन थालियो। महिनामा 5-7 लाखको सामान अर्डर गर्थ्यौ, पैसा दिने बेलामा 75,000 1.5 लाख मात्र दिन्थ्यौ। कुनै महिना बिलिङ भएन भने त्यो महिना पेमेन्ट नै दिन्थेनौ। यो कहाँको न्याय हो? मैले थाम्न नसकेर तिमीलाई सामान दिन छोडेँ। सबै ब्रान्चमा गएर सामान उठाऊ भन्यौ, सामान उठाएँ। आखिरमा मैले तिमीबाट पाउने पैसाभन्दा आधा कम मात्र सामान थियो तिम्रो ब्रान्चहरूमा। एज पर सेल्स पेमेन्ट टर्म्स राखेर किन पैसा दिएनौ समयमा? सामान त बेचिसकेका रहेछौ। सबै ब्रान्चबाट सामान उठाएर फेरि फ्याक्ट्रीमा लाँदा तिमीसँग गरेको व्यापार पनि घाटामा गयो। किन लुट्यौ मलाई यसरी? सामान त गुणस्तरीय थियो तिमी नै भन्थ्यौ। नेपाल सरकार खाद्य विभाग सबैतिरबाट लाइसेन्स थियो मेरो प्रडक्ट। पवन गोल्यानको गोल्यान एग्रोले 110 कार्टुन घिउ अर्डर गरेर बनाउन लगाएर काठमाडौँ ल्याएपछि अर्डर क्यान्सिल गरिदियो। अहिले हाम्रो मार्केट डिमान्ड छैन भनेर। मार्केटको फिजिबिलिटी स्टडी नगरिकन किन सामान बनाउन लगायौ त? तिमीलाई लाज लाग्दैन? तिमीले मलाई अर्को पनि कुरा भन्यौ कि तिम्रो माथिल्लो कर्मचारीले अन्त्यमा सामान लिन मानेन रे। तिम्रो चेन अफ कमान्डमै त्रुटि थियो भने मलाई किन सामान बनाउन लगाएर काठमाडौँ मगायो? मलाई कति घाटा भयो होला इलामदेखि काठमाडौँ अनि फेरि काठमाडौँदेखि इलामसम्म सामान ल्याउँदा। तिम्रो माटो ब्रान्ड पनि लुट्नैलाई खोलेका हौ, कति लुट्छौ लुट। साथी मार्टका सागर पोखरेलजी, तपाईले खूब प्रचार गर्नुभयो 2 वर्षभित्रै नेपालको सबैभन्दा ठूलो रिटेल चेन आउटलेट बनाए भनेर। मबाट सामान टन्नै उठाउनु भयो तर 1 वर्षमा पनि बेच्न नसकेर फिर्ता दिनुभयो। किन मगाउनु भएको बेच्न नसकिने भए? मलाई पाप लाग्छ। ढिलै गरी भए पनि तपाईले चाहिँ सबै पैसा दिनुभयो। मैले फिर्ता सामान बराबरको रिटर्न गर्न सकेको छैन तपाईलाई। अनिल बस्नेतजीले चलाउनु भएको मेरो तरकारी.com र नेप एक्सप्रेस UAE भन्ने कम्पनीले मबाट गुन्द्रुक र तामा लानुभयो, दुवै लगेर बेच्नुभयो। मैले कति नाक ठाडो पारेँ गुन्द्रुक र तामा दुवै निर्यात गर्न थालेँ भनेर। गुगल, फेसबुक सबैतिर हल्ला गरेँ। दुबई बस्ने साथीहरूलाई पनि भने तपाईबाट किनेर पनि लगेँ, आत्मसन्तुष्टि मिल्यो। तर थाहा छ तपाईहरूलाई मैले दिएको सामानको पैसा अझैसम्म मैले पाएको छैन। सबै आत्मसन्तुष्टि र खुसी के रह्यो र? तपाईहरू पनि लुट्नलाई नै व्यापार गर्नुभएको रहेछ। लुट्नुहोस्, कति लुट्नुहुन्छ। डाबर नेपाल प्राली, तपाईहरू पनि लुट्नलाई नै कम्पनी खोल्नु भएको रहेछ। तपाईको फ्याक्ट्री 12 मा मैले घिउ सप्लाई गरेँ। तपाईका प्रोक्युरमेन्टका स्टाफले खुलेआम कमिसन मागे शङ्कर पन्तले र इमिडिएट क्यास अर्डर डेलिभरी भनेर LPO दिनुभयो र 3 महिनापछि अपुरो नगद भुक्तान गर्नुभयो। अझै मैले बाँकी पैसा पाएको छैन। त्यही कमिसन हत्याउनलाई राखेका होला, राख, लुटिराख, कति सक्छौ। इलामका डेरी व्यवसायीहरूलाई नियमन गर्ने सरकार 2 महिनामा प्रति केजी 150 नौनीको दाम बढाउँछन्। हामीले कसरी थाम्ने? 2079 तीज अगाडिसम्म नौनीको दाम 600-625 थियो इलाममा, तर 2079 को दशैंसम्म आइपुग्दा 700-750 पुर्याए। अलिअलि नौनी बेच्छु भनेर एडभान्स लिएको ठाउँमा पनि पठाउन सकिएन, त्यतै बदनाम भइयो। इलाम 5 थर झापाका कुनै पनि डेरीमा पैसा दिन बाँकी छैन। तपाईहरूसँग किसान प्रत्यक्ष जोडिने हुनाले बरु आफू मरे तर तपाईहरूलाई बचाएँ। तर एउटा आग्रह छ इलामका डेरी सञ्चालकहरूलाई, कानुनी मापदण्ड पूरा गर्नुहोस्। तपाईहरू खानेकुरा बनाइराख्नु भएको छ। सुँगुर, कुखुरा, डेरी एकै ठाउँमा नराख्नुहोस्। हाइजिन मेन्टेन गर्नुहोस्। खाद्य विभागबाट अनुज्ञा पत्र लिनुहोस्। स्वस्थकर घिउ छुर्पी बनाउनुहोस्। खाद्य विभागसँग हार्दिक अपिल गर्दछु, अनुगमन गरियोस् इलामका डेरीहरू। त्यहाँका खाद्य वस्तु उत्पादन गर्दा पालना गर्नुपर्ने न्यूनतम मापदण्ड पनि पालना गरिएको छैन। एउटा गाउँमा बसेर उद्योग चलाएर भाटभटेनी, नेपाल ग्रामोद्योग, गोल्यान एग्रो, डाबर नेपाल, बिग मार्ट, साथी मार्ट जस्ता देशकै नाम चलेका औद्योगिक व्यापारी घरानालाई तथा मार्टहरूलाई आफ्नो कस्टमर बनाई सामान बेचियो। प्रदेश 1 लगायत काठमाडौँका अन्य मार्ट र ठूला ठूला पसल प्रायलाई सामान बेचियो। बिर्ता मोड, दुहबी, हेटौँडा, चितवन, नवलपुर आदि ठाउँमा डाबर, पतञ्जलि, युनिलिभर आदि ठूला कम्पनीकै सामान बेच्ने डिलरहरूलाई आफ्नो पनि डिलर बनाइयो। त्यहाँभन्दा कुन लेभलको मार्केटिङ गर्नु र पनि यो देशमा पैसा कमाइएन, मर्ने गरी घाटा खाइयो। प्रमुख कारण उधारो बजार र ठूला रिटेलर्सहरूको हेपाहा प्रवृत्ति नै हो।
मलाई लाग्छ मेरो जिन्दगीले नै मलाई अब नबाँच मर भनेको हो। भाग्य कर्मले बन्छ भन्थे, होइन, भाग्यमा लेखेको छैन भने जति कर्म गरे पनि फल नमिल्ने रहेछ। परिवार, घर, समाज, आफन्त मलाई नै गाली बर्साउँछन्, हात तान्दिनुहोस् भन्दा खुट्टा तान्छन्। ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भन्थे, हो रहेछ। कोरोना समयमा इलामकै कन्याम इन नामक होटल पनि चलाएँ लिजमा लिएर। राम्रो चल्यो, केही कमाइयो पनि। तर त्यसका ओनर झापाकै टीका ओडारीजीले कमाएको देख्न सकेनन् र करार अवधि अगाडि नै होटल नै बिक्री भयो भन्ने बहाना बनाएर छोडाए। नेपालका बीमा कम्पनीहरू कति लुटाहा, उद्यमी व्यापारी देख्नै नहुने। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी बिर्तामोड झापा शाखाका रुद्र निरौला, विकास श्रेष्ठ, रामप्रसाद घिमिरे, प्रकाश पौडेलले जीवन बीमा गरौँ भनेर म कहाँ धाइरहे। मैले पैसा छैन गर्दिन भन्दा उनीहरूले आफै लगानी गरेर मेरो 1 करोडको बीमा गरिदिए र पैसा किस्ता गरेर 4-5 लाख असुलेरै छोडे। मेरी श्रीमतीको पनि त्यस्तै गरेका छन्, उनको पनि 1 लाख लिइसकेका छन् मबाट। खबरदार सन नेपाल लाइफ इन्सुरेन्स, मेरो पैसा फिर्ता गर बिना शर्त। किन यति दुःख दिन्छौ एउटा आम नागरिकलाई? दिनरात जतिखेरै पनि तिर्नुपर्ने ठाउँको फोन, म्यासेज, धम्की कति सहनु। क्रेडिटर्सको फोन, बैंकको फोन, कर कार्यालयको फोन, सामान माग्नेको फोन, स्यालेरी माग्नेको फोन, र मेटेरियल्सवालाको फोन, सहकारीको फोन, साथीभाइको फोन, आफन्तको फोन कति सहनु। पैसा माग्नेकै मात्र फोन। कहिलेकाहीँ त दिनेले पनि फोन गर्नु नि छैन। यति हुँदाहुँदै पनि बैंकको, किसानको, गरिब कसैको पनि पैसा तिर्न बाँकी छैन। बैंकको मासिक किस्ता र ब्याज भविष्यमा तिर्नुपर्ने बाहेक हालसम्मको तिरेको छु। व्यापारिक सम्बन्धका चितवनमा 3 पार्टीलाई 8 लाख जति फर्काउनु छ। अरू व्यक्तिगत ऋण र ब्याज अनि भ्याट तिर्न सकेको छैन। बैंकले त जग्गा लिलाम गरेर असुल गर्ला, अरूलाई कसरी फर्काउनु उपाय लागेन। झापा धुलाबारीमा अनिल भेटवाल भन्ने व्यक्तिले पास नै नहुने कवाडी गाडी मलाई दिएर यति सताए कि मैले थाम्नै सकिनँ उनलाई। मैले उनलाई 5,50,000 दिनुपर्नेमा 4,50,000 अहिले दिन्छु, अरू गाडी पास गर्ने दिन दिन्छु भन्दा पनि मानेनन्। मेरो चेक बााउन्स गरिदिन्छु, पक्राउँछु भने। मैले सबै पैसा चुक्ता गरेँ। अनि फेरि गाडी पास गरौँ भन्दा उनले प्रयोग गरेको अवधिको सवारी कर पनि मैले तिर्नुपर्ने। हुन्छ, पक्राउनुहोस्। मैले यो देशमा गरी खान सकिनँ, गर्न खोजेँ, दिनरात मेहनत गरेँ, तर भएन। मैले यसबीचमा ग्लोबल आइएमई ग्रुपका चन्द्र ढकाल, उद्योग वाणिज्यकी भवानी राणा, गोल्छा अर्गनाइजेसन आदिलाई भेटी मेरो उद्योगको समस्या सुनाएँ, सुनवाई भएन। अरू कति हाई प्रोफाइल उद्यमीहरूलाई भेटे, सहयोगको याचनासहित केही भएन। 5-6 वर्षदेखि विवेकशील साझा पार्टीमा आबद्ध थिएँ। इलाम जिल्ला संयोजक नै हुँ। राजनीति मार्फत देशको यी र यस्तै समस्या ओकालत गर्ने प्रणसहित लागेको थिएँ। तर चुनाव आउने बेला विवेकशील साझा पार्टी क्षत विक्षत भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले अफर नगरेको पनि होइन। इलाम क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुहोस् भन्यो, तर मेरो विकल्प थिएन, पैसा थिएन, अनि श्रीमती परिवारले पनि उठ्ने सल्लाह दिएनन्। असफल विगत भएकाले खासै बल पनि गरिएन। यो देशको सिस्टम करप्ट छ, जताततै भ्रष्टाचार छ, प्रोत्साहन छैन, हर कोहीमा फ्रस्ट्रेसन छ, नीतिगत त्रुटि छ। जिन्दगीमा यी र यस्तै हन्डर खाँदा खाँदै मन सम्हाल्न नसकेर, आर्थिक भार थाम्न नसकेर यही वर्षको तिहार अघि सुसाइड नोट लेखी भारतको गुवाहाटी ब्रह्मपुत्र नदीमा हाम फालेर मर्ने जमर्को गरेँ, सकिन। कसैले बचायो र भागेर अरुणाञ्चल प्रदेशको तेजु हुँदै चाइना बोर्डर द लास्ट भिलेज अफ इन्डिया कोहु भिलेज पुगेँ अनि चाइना छिर्ने प्रयास गरेँ, सकिन। एउटा हिउँ पर्ने डाँडोले छेक्यो, त्यसलाई पार लाउनै सकिन। चाइना छिरेर त्यतै केही दुःख गर्ने अनि अलिअलि पैसा कमाएर केही वर्षमा घर फर्कने योजना पनि विफल भयो। त्यहाँबाट फर्किएर घर आएँ र परिवार एवं आफन्तको सहयोग सल्लाहमा काठमाडौँ आई बाहिर जाने प्रयास गरेँ। साउदी, दुबई, कतार, मालदिव सबैतिर जाने प्रयास गरेँ, भएन। नेपालका म्यान पावर पनि लुटाहा नै रहेछन्। माग अनुसार इन्टरभ्यू दिइयो, पास भइयो, तर राम्रो कमाइ हुने ठाउँमा भिसा नै नदिने। म्यान पावरकै आफ्ना र पहुँचवाला घुसाइहाल्ने, प्री मेडिकल, क्युआर कोड भन्दै पैसा असुल्ने अनि पासपोर्ट कब्जा गर्ने। कतारमा मन्त्रालयमा ड्राइभर जबको लागि छानिएको थिएँ। महिनाको 10,000 रियाल तलब थियो, तर म्यान पावरले 8 लाख माग्यो लागत। कहाँबाट ल्याउने त्यत्रो पैसा? अन्य सेलेक्ट भएको ठाउँमा पनि आज भोलि भन्दै 2 महिनासम्म भिसा नै नदिने।
वर्ल्ड कपमा कतार छिर्ने अनि पुरानो सम्पर्कमा रहेका कम्पनीमा काम पाउने भएँ, तर वर्ल्ड कपको टिकट, राउन्ड ट्रिप एयरफेयर र होटल बुकिङ गर्न पैसा नै पुगेन। त्यो सपना पनि तुहियो। केही समय फ्री बसेर एउटा भेहिकल रेन्टल कम्पनी काठमाडौँमै गर्न थालेँ। जसोतसो आफ्नो ज्यान पाल्ने मेलो त बन्यो, तर परिवार छोराछोरीलाई खोइ, त्यत्रो ऋण तिर्ने आधार खोइ। 60 लाख ऋण छ। श्रीमतीलाई घरमा जतिखेरै टर्चर छ। हुँदा हुँदा श्रीमतीले पनि आत्महत्या गर्ने प्रयास गर्न थालिन्। मलाई त्यही आशयको मेसेज लेख्न थालिन्। उनी पनि डिप्रेस्ड भइसकिन्। श्रीमती र म को पहिला सुसाइड गर्ने भन्ने साइलेन्ट प्रतिस्पर्धा चलिरहेकै अवस्थामा मैले नै यो चोला बिसाउने निर्णय गरेँ। मलाई बचाउने प्रयास कसैले नगर्नुहोला। बाँची गएँ भने फेरि मर्ने नै छु। प्रहरीले पक्राउ गर्यो भने जेलमा नै आत्महत्या गर्नेछु। म क्रान्ति गर्दैछु। म जस्तै केही गर्छु भन्नेलाई यो देशको सरकारले सहयोग गरोस्, वातावरण बनाओस्। बाँच्ने सबै उपाय लाउँदा केही भएन। आशा सबै मरिसकेको हुनाले मर्ने नै बाचा गरेँ। मलाई माफ गर्नुहोला। कोही मनकारी सहृदयी जनहरू हुनुहुन्छ भने मेरो ऋण तिर्न मेरो श्रीमतीलाई सहयोग गरिदिनुहोला। उनले पनि मेरै बाटो समाउन बेर छैन। हाम्रा 2 छोरीहरू टुहुरा हुनेछन्। नानुका अधिकारी, एकाउन्ट नम्बर 290701001814, ग्लोबल IME बैंक, नयाँ बानेश्वर ब्रान्च। प्रेम प्रसाद आचार्यले अगाडि लेख्नु भएको छ, मेरी नानुका, तिमीले सहयोग पाउनेछौ, विचलित नहुनु, मलाई माफ गरिदेऊ। मैले प्रगति गर्ने धेरै अस्त्र लाउँदा पनि सकिन। छोरीहरूको अभिभारा तिम्रो काँधमा छ। बुझ्ने भएपछि उनीहरूलाई सम्झाउनु। तिमीहरूको पापुले यो देशमा सफलता हासिल गर्न सक्नु भएन। जताततै हन्डर र ठक्कर खानुभयो, जताततै लुटिनुभयो। यो देश गरी खानेलाई होइन, लुटी खानेलाई मात्र सहज रहेछ। तिमीहरूले पनि त्यही अवस्था भोग्नु नपरोस् भनेर क्रान्तिमा होमिनुभयो। आफ्नो भोगाई र पीडा सरकारले सुन्ने गरी आफ्नो ज्यान आहुति दिनुभयो। यही भन्देऊ। म धेरै आशावादी, धेरै नै सकारात्मक सोच राख्ने र अति महत्वाकांक्षी व्यक्ति थिएँ। देखिएकै सपनाहरू पूरा गर्नतर्फ लागिन्छ। सपना नै नदेख्ने हो भने त्यो पाउने वा पूरा हुने सम्भावना नै हुँदैन। त्यसैले सपना देखियो, महत्वाकांक्षा राखियो, त्यसलाई पूरा गर्न हर दुःख कष्ट भोगियो, मेहनत गरियो। म सेल्स एन्ड मार्केटिङमा पोख्त नै थिएँ। लिडरसिप स्किल, मोटिभेसनल स्किल, बिजनेस स्किल आदि प्राप्त गर्न तालिम र अनुभव सबै थियो। इङ्ग्लिस ल्याङ्ग्वेज, कम्प्युटर स्किल, मोडर्न बिजनेस टेक्निक्स, लेगल फर्मालिटिज एन्ड इन्भाइरोमेन्ट अफ अ बिजनेस सबै ज्ञान हासिल गरिएको थियो र आफ्नो कार्य सम्पादन गर्न सवारी चालकको रूपमा पनि दक्ष थिएँ। मोटिभेसन स्पिकर्स डाक्टर विवेक वृन्दा, शिव खेडा, विनोद चौधरी, रतन टाटा, अमिताभ बच्चन, ओशो, स्वामी विवेकानन्द, चाणक्य नीति, गीता, वेद आदि सबैलाई सुन्थेँ, अध्ययन गर्थेँ, केही आइडिया र प्रेरणा लिन्थेँ र पनि यो देशमा सफल हुन सकिएन। उदाहरणीय उद्योगी व्यवसायी बन्न सकिएन, पैसा कमाउन सकिएन, सपना र महत्वाकांक्षा पूरा गर्न सकिएन। धेरै युवाहरूलाई विदेश नजाऊ, देशमै केही गर भनी प्रोत्साहित गरेँ। गाउँ फर्कौँ महाअभियान नै चलाएँ। तर अन्त्यमा किन यो देशमा काम गर्न छोडेर विदेश नै ताक्छन् युवाहरू भन्ने पाठ आफ्नै व्यावसायिक असफलताबाट सिकेँ। यो देशको भ्रष्ट नीतिबाट सिकेँ। दलालहरूले चलाएको देशको अर्थतन्त्रबाट सिकेँ। मोनोपोली मार्केटबाट सिकेँ। नेपोटिजम र फेभरिटिजम आदिबाट सिकेँ। तर यहाँसम्म आइपुग्दा आफ्नो सबै सकेँ, उठ्नै नसक्ने गरी लडेँ। मैले जसलाई यो देशमै केही गर विदेश नजाऊ भनेको छु, म त्यो आग्रह फिर्ता लिन चाहन्छु। मलाई माफ गर्नुहोला। यो देशमा केही गर्न नसकिने रहेछ। यो देश भ्रष्ट रहेछ। पाइला पाइलामा अन्याय र विभेद रहेछ। सपनाकै कुरा गर्दा पतञ्जलि नेपालका साहुजी युवराजजीले इलाममै पतञ्जलि घिउको फ्याक्ट्री खोल्ने, तपाईँ घिउमा नै काम गरिरहनु भएको रहेछ, सँगै काम गरौँ भनेर कति ठुलो सपना देखाउनु भयो। उत्साहित भएँ, सफलताको कल्पना गरेँ, तर अन्त्यमा त्यो सपना नै रह्यो। एउटा प्रगतिशील युवालाई झुटो आश्वासन नदिनुहोला कृपया। उसको इच्छा शक्ति स्खलित हुन्छ। स्विस एम्बेसीले सञ्चालन गरेको सहज नेपालले पटक पटक उसको अन्तर्क्रियामा बोलाएर सहयोगको आश्वासन देखायो, तर उही आश्वासन मात्र। आते जाते खर्च मात्र गराउनु भयो, उल्टै लुट्नु भयो।
कतिवटा सङ्घ संस्था मेरो फ्याक्ट्री हेर्न आउनुभयो, तारिफ गरेर जानुभयो, समस्या सोध्नुभयो, सहयोगको आश्वासन दिनुभयो, तर फर्केर कहिल्यै आउनु भएन। तपाईहरूको जागिरलाई चाहिने डाटा लिन, शोध भर्ना गर्न फगत फोन मात्र गर्नुभयो, सपना देखाइरहनुभयो। सरकारी अनुदान खुलाउने, फारम भर्न दुनियाँ कागजपत्र, झन्झट, यातायात र कुदाई खर्च फजुल गराइदिने गर्नुभयो, तर केही दिनु भएन। तपाईलाई घुस दिने वा जनप्रतिनिधि, सांसद, मन्त्रीका आसेपासेलाई मात्र अनुदान बाँड्नुभयो। राजनीति मार्फत सदन सरकारमा गएर यी र यस्तै देश दुखेको ठाउँमा मलम लगाउँछु भन्ने सपना देखेँ। राजनीतिमा पनि लागेँ, तर रविन्द्र मिश्र, सूर्यराज आचार्य, मुमाराम खनाल, केशव दाहाल, मिलन पाण्डे, महेन्द्र थापा, भीमप्रसाद अधिकारी, निर्देश सिलवाल, समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियारजी, तपाईहरूलाई मेरो आत्माले छोड्ने छैन। किन यो देशको एउटा महत्वाकांक्षी युवाको भावनासँग खेलवाड गर्नुभयो? तपाईहरू एकीकृत हुनै नसक्ने, पार्टी चलाउनै नसक्ने भए किन यो देशका मजस्ता सयौं युवालाई राजनीतिमा ल्याउनुभयो? किन समय र पैसा बर्बाद गरिदिनुभयो? यो देशमा सपना बाँड्ने, आश्वासन बाँड्ने अनि त्यसैलाई आफ्नो गरिखाने साधन बनाउनेको जमात ठूलो रहेछ। मेरो परिवार, आफन्त, साथीभाइ, इष्टमित्र, गाउँलेजनहरू, मलाई माफ गर्नुहोला। घर तथा पैतृक सम्पत्तिमा मेरो हक खोसिएको छ। अहिले समस्यामा छु, ऋणमा छु, दिलाइदिनुहोस् भन्दा हजुरहरूले सुन्नु भएन। कानुनी रूपमा म पैतृक सम्पत्तिको हकवाला रहिन, किनभने म 7 कक्षामा पढ्दाखेरि नाबालक अवस्थामै बुबाको धेरै जग्गा जमिन भएकाले हदबन्दी जोगाउन मलाई छुट्टै परिवार कायम गरेर अंश भरपाई गराई थोरै जग्गा अंशपास गराइदिनु भएको थियो। हाम्रो देशको कानुन अनुसार 2 पटक पैतृक सम्पत्तिमा अंश पाइँदैन, हक लाग्दैन। मैले धेरैलाई, आफन्तलाई म समस्यामा छु, कानुनी रूपमा तल परेको छु, समाधान पनि छ, सहयोग गरिदिनुस्, म बाँच्न चाहन्छु भनी याचना गरेँ, सहयोग गर्नु भएन। के मैले सामाजिक उत्तरदायित्व वहन गरेको थिइनँ? विवाह कार्य, व्रतबन्ध, साञ्चे, भजन कीर्तन आदिमा शारीरिक आर्थिक उपस्थिति जनाएको थिइनँ? गाउँ विकासका कार्यक्रममा आर्थिक लागत साझेदारीमा योगदान गरेको थिइनँ? टोल विकासमा, सामाजिक छलफल र न्यायमा, कानुनी अडचन फुकाउनेमा, महिला हिंसा हुँदा न्याय दिलाउने कार्य आदिमा मेरो योगदान थिएन? समाज, तपाईँ आफै भनिदिनुहोस्। कि मैले नातिको रूपमा, छोराको रूपमा, श्रीमान र बाबुको रूपमा पारिवारिक र सामाजिक उत्तरदायित्व वहन गरेको थिइनँ? सबथोक गर्दा पनि म आफैले न्याय पाइन, म नै मरे। कहिल्यै रक्सी खाएर लडेको देख्नुभयो मलाई? केही कुकृत्य गरेँ मैले? के यो देशमा उद्योग व्यापार गर्नु, केही उदाहरणीय काम गर्न खोज्नु, आफ्नै गाउँ फर्किएर सामाजिक दायित्व निर्वाह गर्न खोज्नु अपराध हो? अब कहिल्यै यहाँहरूलाई याचना गर्ने छैन। म जाँदैछु, मलाई माफ गर्नुहोला। मेरो पैतृक सम्पत्ति अझै छ। दाजुको पनि टन्नै जग्गा जमिन, घर छ, आमाको पनि छ, हजुरबुबाको पनि छ, दिदीको पनि छ। सबै पैतृक सम्पत्ति हो। म सकिएँ, उद्योग व्यापार घाटामा गयो, केही बेचेर मेरो ऋण तिरिदिनुहोस्, सम्पत्ति भोलि पनि कमाइएला भनेर कति बिन्ती गरेँ, सुन्नु भएन। आमा, हजुरबुबा, दाजु भाउजू, एकपटक सोच्नुहोस्। इराक, अफगानिस्तान, सिरिया, श्रीलङ्का आदिका नागरिकलाई हेर्नुहोस्। धन सम्पत्ति, जग्गा जमिन भविष्य होइन, मानिसको जिन्दगी भविष्य हो। जिन्दगी रहे त्यो सम्पत्ति फेरि कमाउन सकिन्छ। जिन्दगी नै नरहे केही राजनैतिक उथलपुथल, महामारी, प्राकृतिक विपद आदि आएमा चुटकीको भरमा सबै सम्पत्ति मूल्यहीन हुनेछ। तपाईहरूलाई मेरो जिन्दगी भन्दा त्यही सम्पत्ति प्यारो लाग्यो। मेरा आफन्तलाई पनि बिन्ती बिसाएँ, तर उहाँहरूले पनि म भन्दा त्यही सम्पत्तिमा भविष्य देख्नुभयो। त्यही जग्गा जमिन नै भविष्य हो, त भविष्य होइनस् भन्नुभयो। दिदी र भान्जीलाई तिमीहरूको डिभोर्स पश्चात मैले कति सहयोग गरेँ हेक्का होला। मैले बाँच्ने धेरै प्रयत्न गरेँ, परिवारसँग भिख मागेँ, कति अनुनय विनय गरेँ, कसैले सुनेनन्। मेरी श्रीमती नानुका, तिमी कति पनि विचलित नहुनु। हाम्रो परिवारले हाम्रो चित्कार सुनेनन्, तर अवश्य कोही त छ यो दुनियाँमा तिमीलाई सहारा दिने र यो समस्याबाट मुक्ति गराउने। मेरा आफन्त मलाई सुन्न छोडे, मेरा साथीभाइ सबै टाढा भए। आफ्नै आमा, दाजुले पनि मलाई सुन्न छोडे। मेरो पीडा बिसाउने ठाउँ नै रहेन अब। मनभरि गरौँ भारी बोकेर कति दिन बाँच्ने, कहाँ बिसाउने त्यो भारी। त्यत्रो आर्थिक भार सल्टाउने केही उपाय छैन मेरो अगाडि। 20 लाख जतिले तत्कालको गाँठो फुक्नेवाला थियो।
त्यति जुटाउन गरेको प्रयास पनि सबै विफल भए। आफ्नो उठ्नुपर्ने रकम उठाउन जति रोइ कराई गरे वास्ता गरिदिएनन् सरकारवालाले। नयाँ काम गरौँ लगानी छैन, पुरानो व्यवसायलाई नै थामौँ उपाय छैन। हर तरहले अगाडि बढ्ने विकल्प लगाइयो, सबै विफल भए। के गरौँ कसो गरौँ, केही विकल्प नै रहेन। सिद्धार्थ बैंकको ऋण नवीकरण गर्ने र ब्याज तिर्ने पैसा छैन। माछापुच्छ्रे बैंकको मासिक किस्ता तिर्ने पैसा छैन। सरकारलाई भ्याटको पैसा तिरौँ बजारमै छ, पैसा उठाउनै सकिँदैन। राजस्व कार्यालय ताकेता गरेको गरै छ। सबै व्यक्तिगत र संस्थागत खाता रोक्का गरिदिन्छु, कालो सूचीमा राखिदिन्छु भन्छ। ओरिजिन भ्याट म्यानुफ्याक्चरिङ कम्पनीले तिर्नुपर्ने भएकाले भ्याट रिटर्न पनि हुँदैन। म राजस्व कार्यालयलाई बिन्ती गर्छु, व्यावसायिक बक्यौतालाई व्यक्तिगत नबनाइदिनुहोला। सहज हुँदा कर तिरेकै थिएँ, व्यापार घाटा हुँदा सकिन। फेरि कच्चा पदार्थवालाले प्यानमा सामान दिन्छन्, घर खर्च चलाउने पैसा छैन। छोरीहरूको लालन पोषण र शिक्षामा खर्च गर्ने पैसा छैन। कोही बिरामी परियो भने उपचार गर्ने पैसा छैन। व्यक्तिगत ऋण र ब्याज तिर्ने पैसा छैन। व्यावसायिक कारोबारको रिटर्न गर्ने पैसा छैन। सरकार, तिमी सुन्देऊ मलाई। मेरो दोष फगत यही मातृभूमिमा केही गर्न खोज्नु मात्र रह्यो। जतिसँग कारोबार गरियो सबैले लुटे। जिन्दगीको अन्तिम समयसम्म लुटिएँ। गत हप्ता दाङबाट काठमाडौँको नाइट बसमा टिकट काटेर हिँडे। केही ओरा आएपछि थाहा भयो मैले लिएको सिट अरू 2 जनालाई पनि बेचेको रहेछ। महिलाहरू उभिने भए मनले मानेन, छोडिदिए सिट। जताततै लुट्छन् हौ सरकार, कसले सुन्ने मलाई? सरकार, तिमी त सुनिदेऊ। बाँच्ने रहर हुँदा हुँदै बाँच्न सकिन। केही नयाँ गर्ने र उदाहरणीय बन्ने हुटहुटी हुँदा हुँदै बन्न सकिन। यो स्टेटमेन्ट लेखिसकेपछि पनि 2-4 जनासँग सेयर गरेँ। बाँच्न चाहेँ, सहयोगको आश्वासन पाएँ, तर फगत आश्वासन मात्र रह्यो। कसलाई सेयर गरेँ गर्भमै रहोस्। उहाँहरूले सार्वजनिक गर्नुभयो भने उहाँहरूकै कुरा। सबै उपाय लगाइसकेपछि पनि केही नलागेपछि यो निर्णय लिएको हुँ। रोएँ, धेरै रोएँ एकान्तमा। आँसु रितिए, आशा रितिए, सम्बन्ध रितिए। सबैभन्दा ठुलो पैसा रितियो, धन रितियो र सायद अब मलामी पनि रितिए। मेरो लास उठाउने पनि कोही हुने छैन होला, किनकि म कंगाल भएँ, धन सबै सकियो। छोरीहरूसँग रमाउने चाहना थियो, उनीहरूलाई असल नागरिक बनाउने चाहना थियो, श्रीमतीलाई सदा अंगालोमा राख्ने चाहना थियो। सबै चाहनामै सीमित भयो। कहाँ जानु, कसलाई भन्नु? अगाडि केही देखिन मर्नु सिवाय। मलाई माफ गर्नुहोला। मेरो सालो भाइ मनोज, भतिजा छोराहरू कृष्ण किरण कपडाको व्यापार गर्छन् इटहरी र बिर्तामोडमा। उनीहरू पनि बारम्बार भन्ने गर्छन् बजारमा पैसा फस्छ, 2-4 करोड रिटेल पसलमै बाँकी उठाउनु छ भन्छन्। तिमीहरूको पैसाले ती रिटेल पसल खोलिदिनु पर्ने? जो कोही उद्यमी व्यापारी त्यसै भन्छन्। मेरो साडु दाजु ठेकदार हुनुहुन्छ, विद्युतीय सबस्टेसन निर्माण र लाइन विस्तारको ठेक्का लिनुहुन्छ। उहाँ पनि भन्ने गर्नुहुन्छ, ठेक्का त पाइन्छ, तर वर्षौं आफ्नो पैसाले निर्माण धान्नुपर्छ। ए सरकार, तिम्रो विकासको काम पनि जनताले उधारोमा गरिदिनु पर्ने? किन पैसा दिँदैनौ समयमा? किन आवाज उठ्दैन कोहीबाट? कसै न कसैले इनिसिएट त गरौँ न। यो देशको उधारो बजारको जालो चिर्नै पर्छ। सरकारले त्यत्तिकै सुन्दैन। तिमी सुन सरकार, मेरो बलिरहेको शरीर हेर, केही त महसुस गर। सरकार, यी र यस्तै जनजीविकाका मुद्दा उठाऊ, जनताको जीवन सरल र सहज बनाऊ। मेरो देश जहाँ गरिब भनिएका जनताको पैसाबाट, निक्षेपबाट पैसाकै व्यापार गरेर बैंकहरू एकै वर्षमा 10 अरब कमाउँछन्। मेरो देश जहाँ सरकारी मुफ्तको औषधि नष्ट गरेर निजी मेडिकलका महँगो औषधि जनतालाई किनाउँछन्। मेरो देश जहाँ सरकारी शिक्षक कर्मचारीहरू आफैले पढाउने गरेको, नियमन गर्ने गरेको विद्यालयमा विश्वास नलागेर निजी विद्यालयहरूमा छोराछोरी पढाउँछन्। मेरो देश जहाँ जनता जिउन चाहिने आधारभूत वस्तुहरूमा सरकारको पहुँच नै छैन, व्यापारी र बिचौलियाहरूको लुटतन्त्र छ, उनीहरूकै रजगज छ। मेरो देश जहाँ ठुलालाई चैन र सानालाई मात्र ऐन छ। मेरो देश जताततै दुखेको छ। मेरो देश गाउँ गाउँमा रोएको छ, हरेक किसानको घरमा रोएको छ, महत्वाकांक्षी युवाको मनमा रोएको छ, गरिबको दिलमा रोएको छ, बिरामीको दिमागमा रोएको छ।
मेरो देश पिल्सिएको छ, केही गर सरकार, केही गर। प्रचण्ड, तिमीले 17,000 मार्ने गरी जनयुद्ध गर्यौ। देशमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता ल्यायौ। संविधान सभा मार्फत देशमा नयाँ संविधान जारी गर्यौ। तर म जस्ता केही गर्छु भन्ने युवालाई देशमा केही गर्नै नसक्ने बनायो। तिमीलाई थाहा छ, यदि युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान जस्ता देशहरूले सजिलै नेपालीलाई भिसा दिने भए यो देशमा कोही रहने छैन। तिम्रो देश खाली हुनेछ अनि रित्तो देशको प्रधानमन्त्री बन्नु र तिमी 17,000 शहीदलाई शासन गरेर बस्नु। तिमीलाई थाहा छ सरकार, अहिले उद्योगी व्यवसायीहरू बैंकबाट 8-9% लिएको ऋणको ब्याज बढेर 12-15% तिरिरहेका छन्। अनि अर्को कुरो, त्यही बढेको 12-15% बैंक ब्याज तिर्न 24-36% व्यक्तिगत ऋण लिएर तिरिरहेका छन्। बैंकले छोड्दैन, सुन्दैन। अनि कहाँ पुग्यो देशको उद्योग व्यापार? अनि अर्को लुप्त सत्य, सानो व्यवसाय गर्न देशका कुनै पनि शहरमा खाली सटरको लाखौं डिपोजिट लिन्छन् घरधनीहरू। बिना ब्याज व्यवसायीको पैसा डिपोजिट राख्छन्, तर घर बहाल कर पनि तिर्दैनन्। व्यवसायी कसरी बाँच्छ? यस्तै अवस्था रहिरहने हो भने हाम्रो देश कंगाल हुँदैछ। कोही त आवाज उठाउनुहोस्। देशमा जताततै आर्थिक मन्दीको हावा चलेको छ। म कसरी अछुतो रहँला र त्यसबाट? यो सब उधारो बजार, अवैज्ञानिक कर नीति, पुँजी पलायन, शून्य प्राय विदेशी लगानी, पुँजी घरजग्गा र सेयरमा फ्रिज आदिले आएको समस्या हो। केही गर सरकार। जाँदा जाँदै नेपाल सरकारसँग निम्न मागहरू राख्दै त्यो पूरा होस् भन्ने अपिल सहित यो शरीरलाई अग्निकुण्डमा समाहित गर्दैछु। सबैमा अपिल, यो देश गरी खान लायक बनोस्, बस्न लायक बनोस्, मेहनत गर्नेको भलो होस्, सबैको फलोस् फुलोस् र अन्त्यमा मैले गरेको यो आग्रह सबै सामु पुगोस्, विश्वले पनि सुनोस्। मेरो क्रान्ति हो यो। मैले माथि उल्लेख गरेका कुनै पनि भोगाइहरू, कारोबारहरू, हन्डरहरू गलत रहेछन् भने त्यसलाई प्रमाणित गर्न म चुनौती दिन्छु। माथि उल्लेखित कुनै पनि समस्याहरू व्यक्तिगत होइनन्, सबैले भोग्दै आएका राष्ट्रिय समस्या हुन्। किन कोही बोल्नुहुन्न? मेरो आवाज सुनिदिनुहोस्। म आफैलाई मात्र मार्दैछु, अरूलाई नोक्सान पुर्याउने छैन। यो अपिल सरकारले महसुस गर्ने गरी सुनाउँदैछु। मेरो देश गर्व गर्न लायक बनोस्। विदेशिएका लाखौं युवाहरूले यही देशमा केही गर्न सकुन् भन्दै निम्न मागहरू नेपाल सरकार सामु राख्दैछु। यो शरीर सुन्दर देश नेपाल बनोस् भन्ने कामना सहित बलिदान दिँदैछु। अलविदा। प्रेम प्रसाद आचार्यले सरकारसँग राख्नुभएका मागहरू यस्तो उल्लेख गर्नुभएको छ। आफ्नो स्ट्याटसमा प्रेम प्रसाद आचार्यले सरकार समक्ष केही मागहरू पनि प्रस्तुत गर्नुभएको छ र अन्त्यमा उहाँले लेख्नु भएको छ, धन्यवाद। यही देशको एउटा सर्वसाधारण नागरिक प्रेम प्रसाद आचार्य सन्तोष, सूर्योदय 11 केराबारी इलाम, प्रदेश 1 नेपाल, हाल काठमाडौँ। म मरे पनि मेरो देश बाँचिरहोस्। अलविदा। यसरी इति वृत्तान्त लेख्दै प्रेम प्रसाद आचार्यले आत्मदाह गरे। यो प्रेम प्रसाद आचार्यको अन्त्य मात्र होइन, यसले हजारौं लाखौं प्रश्नहरू जन्माएका छन् अनि यसले देश चलाउँछु, आम नागरिकलाई खुसी पार्छु भन्ने राज्य सञ्चालकहरूको निधारमा कलङ्कको टीका समेत लगाइदिएको छ। यो शासकहरू विरुद्धको विद्रोह हो। कुर्सीमा पुगेपछि आँखा कान बन्द गर्ने नेताहरू विरुद्ध आगोको झिल्को हो। प्रेम प्रसादले आफ्नै शरीर जलाउँदै सरकारको दिमागमा आगो झोसेका छन्। प्रेम प्रसादको आत्मदाहको यो रापले तिमीलाई नपोलोस् सरकार। हार्दिक श्रद्धाञ्जली प्रेम प्रसाद आचार्य प्रति।